जगदम्बा स्टिल्स प्रेजेन्ट्स सरोकार। दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। पार्टी विधान र संविधानले दिएको समय सीमामा सत्तारूढ नेपाली कांग्रेसको 14औं महाधिवेशन हुने सम्भावना लगभग टरेको छ। प्रधानमन्त्री एवं सभापति शेरबहादुर देउवादेखि महामन्त्री शशाङ्क कोइरालासम्मले भदौमा महाधिवेशन हुन गाह्रो हुने भनिसकेका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले भने निर्धारित समयमै महाधिवेशन गर्नुपर्नेमा जोड दिइरहेको छ। यदि सम्भवै नभए विशेष महाधिवेशनको विकल्प पनि पौडेल पक्षले अघि सारेको छ। भदौ 23 भित्र महाधिवेशन गर्न नसके 7.5 दशक लामो इतिहास र विरासत बोकेको पार्टीले आफ्नो वैधानिकता गुमाउन सक्छ। दल सम्बन्धी ऐनमा टेकेर मङ्सिरमा महाधिवेशन गर्न खोजिए त्यो पनि संविधानसँग बाजिन सक्छ। प्रधानमन्त्रीकै पार्टी कसरी यस्तो अवस्थामा आइपुग्यो? प्रजातन्त्र र लोकतन्त्रको संरक्षक दावी गरेर नथाक्ने पार्टीको आन्तरिक लोकतन्त्रको यस्तो अभिगत किन? प्रमुख सत्तारूढ दलकै वैधानिकतामा प्रश्न उठेमा यसले कस्तो जटिलता निम्ताउला? आजको सरकार यिनै विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता द्वय वीरबहादुर बलायर र बद्री पाण्डे। वीरजी, नेपाली कांग्रेस स्थापनाको 75औं वर्षमा हिँडिरहेको छ। यति पुरानो पार्टी तर अहिले निर्धारित समयमा महाधिवेशन गर्न नसकेर वैधानिकताको सङ्कटमा उभिएको छ। यति कमजोर अवस्थामा कांग्रेस किन पुग्यो? विशेष गरेर 13औं महाधिवेशन सम्पन्न गरिसकेपछि जुन कार्यदिशाबाट चाहिँ नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति अगाडि बढ्नुपर्ने थियो, समष्टिगत रूपमा धेरै प्राविधिक कारणले गर्दाखेरि यो चाहिँ अगाडि बढ्न नसकेको परिस्थिति पनि हो। यसका लागि नेतृत्वले लिनुपर्ने कदम पनि लिन सकेन र समग्र सबैलाई मिलाएर लैजाने भन्ने कुराहरूको जुन सोच राख्यो त्यो सोच चाहिँ बिचैमा चाहिँ विफल हुन पुग्यो। यसले गर्दाखेरि चाहिँ कुरा के भयो भने अहिले पछिल्लो समय चाहिँ आएर चाहिँ यसमा अरू कुराहरू पनि चाहिँ थपिनु पुग्यो। जटिलतामाथि जटिलता चाहिँ पुगेर चाहिँ थपिनु पुग्यो र जसका कारणले अहिले हामी चाहिँ बडा गम्भीर मोडमा चाहिँ पुगिराखेको अवस्था चाहिँ सत्य नै हो। तर अब यो 1.5 वर्ष यता जो कोभिडको चाहिँ सङ्क्रमण चाहिँ देखियो विश्वव्यापी रूपमा, त्यसले चाहिँ कांग्रेस पनि अछुतो रहन सकेन र अहिले अधिवेशन गर्ने कुराहरूमा पनि कसरी गर्ने, कुन तौर तरिकाबाट गर्ने, कुन माध्यमबाट गर्ने, यसका बीचका यो भित्र रहेका डिस्प्युटहरूलाई कसरी हटाउने भन्ने कुराहरूमा अहिले चाहिँ आन्तरिक झमेला पनि बाधक नै छ। कस्तै बलियो छ, निकै बलियो छ। किनकि यो चाहिँ अधिवेशनको मुखमा आइपुगेको छ र नेतृत्व चयन गर्ने कुराहरूको चाहिँ सबभन्दा ठुलो स्वार्थ चाहिँ यो भित्र घुसेको छ। त्यसैले यहाँ टसमस हुने परिस्थिति चाहिँ कसैबाट पनि देखिँदैन। भदौभित्र जो निर्धारित समय छ, महाधिवेशन गर्न सम्भव छ कि छैन तपाईँको बुझाइमा? धेरै नेताहरूले त छैन भनिसक्नुभयो, प्रधानमन्त्रीजीको पनि त्यो आशय आइसक्यो। अब यो जुन डिस्प्युट चाहिँ भित्र देखिएको छ, जुन चाहिँ मतान्तर देखिएको छ, त्यो मतान्तरले त हामीले त महाधिवेशनको कार्यतालिका नै भङ्ग भइसकेको छ। त्यसैले अब चाहिँ हुन्छ, गर्नुपर्छ भन्नुभन्दा पनि कसरी यसलाई चाहिँ सुरक्षित अवतरण गर्न सकिन्छ यसका बारेमा विश्लेषण गर्नु र त्यसमा सहमति गर्नु चाहिँ सबभन्दा पहिलो कर्तव्य रहन्छ जस्तो चाहिँ लाग्छ कांग्रेसको। ओके, बद्रीजी, तपाईँलाई पनि के लाग्छ? अब हुन्छ त्यो समयमा महाधिवेशन सम्भव छ? अब मैले त भन्ने गरेको छु, पहिलेको नेताहरू र अहिलेको नेताहरूमा केही फरक देखेँ मैले। पहिलेको नेताहरू जिम्मेदारीपूर्वक बोल्नु हुँदो रहेछ, बरु अलोकप्रिय भए पनि त्यसको टाइमलाइन चाहिँ केही समयका लागि तितो भए पनि त्यो टाइमलाइन कुन हो? अहिलेको नेताहरूमा समस्या के देखेँ भने जिम्मेदारीपूर्वक बोल्न डराउने। 16 गते भदौ 16 गते हुन्छ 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 भनेर सभापतिले भन्नुहुन्छ, वरिष्ठ नेताले हुनुपर्छ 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 भन्नुहुन्छ, जबकि हामीले साउन 12 गते गर्ने अधिवेशन खण्डित भइसक्यो, वडा अधिवेशन। त्यसको मतलब भदौ 16 गते हुन्छ भन्नुको मतलब यो चाहिँ जिम्मेदारीपूर्वक उहाँहरूले बोल्नुभएको होइन। उहाँहरूले चाहिँ कर्णप्रिय कुरा गर्नुभएको हो। सबैका लागि चाहिँ सुन्न चाहने, अरूले सुन्न चाहेको मिठो कुरा बोल्न खोज्नुभएको हो, सस्तो लोकप्रियताका लागि बोल्नुभएको भन्ने लाग्छ मलाई। जिम्मेदारीपूर्वक बोल्ने हो भने म 10 दिन पहिले भदौ मसान्तसम्म महाधिवेशन हुन्छ कि भन्नेमा थिएँ। अब मलाई के लागिसक्यो भनेदेखि मैले जिम्मेदारीपूर्वक बोल्दा यो तितो पनि होला, तर भदौभरिमा महाधिवेशन नहुने दिशातिर चाहिँ उन्मुख भइरहेको अवस्था देख्छु मैले। तपाईँले भन्नुभयो नि पहिलाका नेताहरू जिम्मेवारीपूर्वक बोल्थे, अहिलेका चाहिँ बोल्दो रहेनछ भनेर मैले टाइमलाइन भनेको थिएँ नि। भनेको मैले कति पहिलाका नेताहरू जस्तो गिरिजाप्रसाद कोइरालाले प्रतिनिधि सभा पुनर्स्थापनाको कुरा गर्दा त्यो असम्भव जस्तो लाग्थ्यो नि।
उहाँलाई मानिसहरूले अनेक किसिमले आरोपित गरे यो बुढाले के बोल्दैछन् भनेर। बुढाको चाहिँ दिमागी हालत त ठिक छ भन्नेसम्मको कटु चाहिँ शब्द समेत प्रयोग गरे। तर उहाँले कुनै न कुनै हिसाबले त्यो एउटा दूरदृष्टि राख्नु भएको थियो, त्यसमा अडिनु भयो, दृढताका साथ अगाडि बढ्नुभयो र त्यो प्रतिफलमा पुग्यौँ हामी। भनेको अहिलेको जस्तो अहिले पनि म सभापतिज्यूसँग, वरिष्ठ नेताज्यूसँग, महामन्त्रीज्यूहरूसँग मेरो अपेक्षा चाहिँ के हो भने बरु अलि दिन तपाईँले बोलेको कुरा अरूले तितो ठानुन्, तपाईँलाई मान्छेले आलोचना गरून्, तर जिम्मेदारीपूर्वक बोलिदिनुहोस्। यो पार्टीलाई दुर्घटनामा नपुर्याउनुहोस्, ठिक ठाउँमा पुर्याउनुहोस्, देशको राजनीतिलाई ठिक ठाउँमा पुर्याउनुहोस्, गन्तव्यमा पुर्याउनु चाहिँ त्यो महत्त्वपूर्ण कुरा हो। गन्तव्यभन्दा पहिल्यै केही दिन चाहिँ एकछिनका लागि चाहिँ मिठो कुरा गर्नु महत्त्वपूर्ण कुरा हो। शब्द जाल नबुनिदिनुहोस्। यो शब्दमा रमाउने र जिम्मेदारीबाट पन्छिने, आफू जोगिने, पार्टी डुबाउने काम चाहिँ नगर्नुहोस्। नेता भनेको एन्टी करेन्ट बग्न सक्नु पनि जान सक्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ तपाईँलाई मैले आग्रह गरेँ। ओके बल्लाजी, अब यसको खास कारण त धेरै भए, मुख्य कारण चाहिँ के हो यो स्थिति आउनुमा? मुख्य कारण चाहिँ अब भनौँ न सबभन्दा पछिल्लो समय त धेरै कुराहरूको चाहिँ हाम्रो चाहिँ प्रारम्भमै 13औं महाधिवेशन सम्पन्न भइसकेपछि नै 14औं महाधिवेशनलाई टार्गेट गरेर लैजाने नियतिका साथ चाहिँ हाम्रो प्रारम्भ भयो। कार्य समितिको, नेपाली काङ्ग्रेसको तौर तरिका, यसका कार्यदिशाहरू र चाहिँ हामीले अवलम्बन गर्ने, नेपाली काङ्ग्रेसले अख्तियार गर्ने चाहिँ कार्यदिशा चाहिँ समग्र काङ्ग्रेसको सोच र शैली र सबैको भावना अनुरूप हुन सकेन। सभापतिजीले त कोसिस गर्नु भएकै हो, नभएको होइन। अहिले पनि चाहिँ बद्रीजीले पनि कुरा उठाउनु भयो कि पछिल्लो समय शेरबहादुरजीले, पार्टी सभापति सम्माननीय प्रधानमन्त्रीजीले उहाँले हुन्छ चाहिँ यो हुन्न चाहिँ भन्न सक्नु भएन अधिवेशन। अस्तिसम्म पनि उहाँले हामीले सोद्धाखेरि हुन्छ नै भन्नुभयो। किनकि भदौमा चुनाव अथवा महाधिवेशन नगरेर कलङ्कको टिका लगाउन म तयार छैन। किनकि उहाँले यो कुरा चाहिँ पहिल्यै बोलिदिनु भएको भए हामी भित्रको संस्कार र संस्कृति यस्तो भएको छ, यो कसैले कसैलाई कन्सिडर गर्ने खालको चाहिँ छैन। त्यसैले हामी वास्तविकता त शेरबहादुरले मात्रै बुझेको छैन नि, वास्तविकता त हामीले पनि त बुझेका छौँ। देशको परिस्थिति, वर्तमान अवस्था, देशको राजनीतिक अवस्था, यी सबै कुराहरू बुझेर पनि चाहिँ कुरा के छ भने नङ्ग्याउने र चाहिँ नाङ्गो झार पार्ने चाहिँ जुन किसिमको प्रवृत्ति र संस्कार हामीभित्र विकास भएको छ, यसलाई चाहिँ सभापतिले राम्रोसँग बुझेर मै दोषी किन हुने त? दोषी त परिस्थिति पनि दोषी होला, यो भित्रका सबै नेताहरू पनि दोषी होलान्। यो भित्र डिस्प्युट छ भने सबैका बिचमा डिस्प्युट छ। आज त चाहिँ एउटा सक्रिय सदस्यताको नाउँमा चाहिँ विवाद यत्रो ठुलो भएको छ। 65-66 वटा जिल्लाहरूमा चाहिँ विवादको चाहिँ उजिरी परेको छ। त्यसैले के भने यो उजिरीलाई नटुङ्ग्याउनु र चाहिँ त्यो उजिरीमा चाहिँ सबैले आफ्नो आफ्नो अडान लिएर बस्नु भनेको चाहिँ अधिवेशन नहुने तिर चाहिँ जानुको मुख्य कारण चाहिँ त्यो। भनेपछि चाहिँ परिस्थितिको उपज भन्दा पनि नेतृत्वको कार्यक्षमताको अभाव अथवा नेतृत्वको असफलताका कारण कांग्रेस यो अवस्थामा आयो, वैधानिकताको सङ्कटमा आयो। नेतृत्व भनेको देउबाजी मात्रै होइन, अरू वरिष्ठ नेतासहित महामन्त्री र सिंहको केन्द्रीय समिति नै पर्यो। निश्चित रूपमा यो 13औं महाधिवेशनले ल्याएको नेतृत्व र चाहिँ नेतृत्वले गर्नुपर्ने उसको कार्यदिशा, नेतृत्व पनि यसको नेतृत्व पनि ले पनि जुन किसिमले उसले सहमतिको बाटो खोज्नुपर्ने थियो, मुख्य नेतृत्वले सहमतिको बाटो खोज्नुपर्ने थियो। भएन भनेदेखि एउटा चाहिँ प्रजातान्त्रिक तौर तरिकालाई अवलम्बन गरेर आफ्नो कार्यदिशा तयार गर्नुपर्ने थियो। त्यहाँ चाहिँ चुकेको छ नेतृत्व र चाहिँ त्यो नेतृत्वले चाहिँ त्यो नेतृत्वले सबैलाई समग्रतामा समेटेर लैजान नसकेपछि त अरूलाई दोष लगाउने चाहिँ कुराहरू चाहिँ दोष लाग्थ्यो होला, तर आफ्नो कार्यदिशा तय गर्ने त उसको पनि थियो। त्यसमा चाहिँ उहाँहरू पनि चाहिँ भागीदार हुनुहुन्छ, त्यसैले उहाँहरूले पनि मुक्ति पाउनुहुन्न। तर कुरो के भने त्यसपछि यो निरन्तर रह्यो। निरन्तर रहिसकेपछि अहिले आएर अधिवेशनको महाधिवेशन 14औं महाधिवेशनको सङ्घारमा धेरै ठुलो चाहिँ उदारता र धेरै ठुलो चाहिँ आत्मीय सहिष्णुता चाहिँ बिल्डअप हुन्छ र अनि चाहिँ टुङ्गिन्छ भन्ने कुरा खोज्नु भनेको चाहिँ त्यो कुनै पनि पक्ष र तहका लागि चाहिँ त्यति स्वस्थकर चाहिँ थिएन त्यो। ओके, अब बद्रीजी पार्टीको वैधानिकता नै सङ्कटमा पर्छ कि भन्ने जस्तो डर भइसक्यो, एकदमै ठुलो डर भइसक्यो। तर पनि नेतृत्व यो विषयमा चाहिँ चुपचाप छ, मौन छ किन अझै पनि आजका दिनसम्म पनि? चुपचाप भएर उसले सुख पाउँदैन। हामीले पनि सुख पाउन्नौँ, उहाँ वीरबहादुर दाइ केन्द्रीय सदस्य, हामीले पनि सुख पाउन्नौँ। अनि शेरबहादुर देउवा, रामचन्द्र पौडेल यो तहले त कसरी सुख पाउँछ? त्यसको तनाव त पक्कै उहाँहरूले झेलिरहनु भयो होला। अब बाहिर महाधिवेशन पनि गर्न सकिया छैन, स्थगन अथवा चाहिँ रोक्ने भन्ने कुराको पनि त्यसको पनि विकल्प छैन। त्यसकारण उहाँहरू प्रकट ढङ्गले बोलिरहनु भएको छ। तर एउटा उकुस मुकुस
भित्रको एउटा चाहिँ तयारी, भित्रको परामर्शमा चाहिँ गम्भीरतापूर्वक हुनुहुन्छ भन्ने लाग्छ मलाई। ओके, हामीले सभापतिज्यूसँग पनि यो बिचमा भेट्यौँ, वरिष्ठ नेतासँग त हिजो एउटा बैठकमै थियौँ हामी, एउटा अनौपचारिक बैठकमै थियौँ। त्यसैले त्यो उकुस मुकुसबाट चाहिँ उहाँहरू उकुस मुकुसमा हुनुहुन्छ र आक्रान्त हुनुहुन्छ। ल सभापतिज्यूले के भन्नुभयो तपाईहरुलाई? शुक्रबार भेट्न जानु सभापतिज्यूले चाहिँ यो महाधिवेशन हुन नसक्ने कुरामा चाहिँ जसरी उहाँले हुन्छ भनिरहनु भएको थियो, हामीसँग रियलाइज गर्नुभयो कि यो हुन कठिन छ भन्नेमा रियलाइज गर्नुभयो र यसका विकल्पका बारेमा के हुन सक्छ भनेर निर्वाचन आयोग लगायत कानुनविद, संविधानविद, कानुन व्यवसायीहरूसँग परामर्श गरिरहेको र यो पार्टीलाई संवैधानिक सङ्कटमा पर्न नदिकन दुर्घटनाबाट जोगाएर अगाडि बढ्ने विकल्प खोजिरहेछौँ भनेर हामीले आश्वस्त पार्न उहाँले खोज्नुभयो। ओके, अब बलाजीलाई अझै धेरै थाहा होला त्यो विकल्प भनेका के हुन्? होइन, विकल्प भन्दा पनि अहिले त कुरो के हो भने नेपालका विशेष गरेर चाहिँ ठुला दलहरू सबै यो सङ्कटमा छन् जस्तो लाग्छ मलाई। त्यसैले अहिले हाम्रो पार्टी चाहिँ धेरै अवैध घोषणा भएर चाहिँ यो पार्टीलाई चाहिँ अर्कोले लग्छ, हामी बिनाको चाहिँ अर्को नेपाली काङ्ग्रेस चाहिँ बन्छ अथवा हाम्रो अवैधता हुन्छ भन्ने कुरामा त मैले विश्वास गर्दिनँ। तर गर्न सकेन, काम फत्ते गर्न सकेन भने त काम यसका विकल्प छन्। पार्टी जोगाउने प्रयत्नका लागि, पार्टीलाई आधिकारिकता दिने चाहिँ कुराका लागि चाहिँ यसका हर प्रयत्नहरू छन्। प्रयत्न भएको छ, निर्वाचन आयोगसँग चाहिँ भएको छ होला चाहिँ यसको चाहिँ कुन कुन कुराले चाहिँ हामीले चाहिँ गर्न सक्छौँ, परामर्श के छ निर्वाचन आयोगमा जरिवाना तिरेर भए पनि 6 महिनाको समय चाहिँ त्यसको अरू अप्सन पनि हुनसक्छ। अरू के होला बलायरजी? अरू चाहिँ हामीले हाम्रो महाधिवेशनको चाहिँ तयारीलाई चाहिँ प्रारम्भिक चरणबाट अगाडि बढाउनु पनि सक्छौँ। अहिले हामीले समग्र सबै देशभरिमै पुरा आम भेलाका माध्यमबाट सम्पन्न नगर्न सके पनि यसका डिस्प्युट चाहिँ नभएका चाहिँ हामीले वार्डहरूबाट चाहिँ अथवा चाहिँ अहिले कोभिडको चाहिँ प्रकोप चाहिँ नदेखिएको चाहिँ ठाउँबाट हामीले यसको प्रारम्भिक चाहिँ हामीले चाहिँ अधिवेशनको प्रारम्भ गर्न पनि सक्छौँ। यसले गर्दाखेरि पनि निरन्तर रूपमा चाहिँ अधिवेशन चलिराखेको छ भन्ने कुराले पनि चाहिँ हामीले निर्वाचन आयोगलाई र आश्वस्त गराउन सक्छु र चाहिँ कानुन सम्मत पनि रहन सक्छ होला। त्यो चाहिँ अब त्यति चाहिँ किनभने अहिले चाहिँ कानुनले पनि चाहिँ यो भन्दैन होला कि देशभरिमा तिमीले चाहिँ अहिले गर, किनकि यतिखेर कोभिड भन्ने चाहिँ न्यायालय पनि आक्रान्त भएको छ, न्यायमूर्तिहरू पनि आक्रान्त भएका छन्, नेपालका राजनीतिक दलका नेताहरू पनि भएको छ, नेपाली जनता पनि आक्रान्त भएका छन्। त्यसैले चाहिँ यो मानवीय चाहिँ एउटा चाहिँ संवेदनशीलता हो। त्यसैले यो मानवीय संवेदनशीलतामा धेरै कानुनी चाहिँ हिसाब किताबले मात्रै काम गर्दैन होला। तर अब तपाईँले त्यो भनिरहँदाखेरि अदालतको त आफ्नै कुरा हुन्छ, उसले आफ्नै संविधान कानुन हेरेर डिसिजन गर्ने हो, फैसला गर्ने हो। त्यो बेलामा तपाईँहरूको विपक्षमा फैसला आइदियो भने काङ्ग्रेसै हुन्छ। यति लामो त्यो हो भने त देशले यत्रो ठुलो क्षति बेहोरेको छ, यत्रो ठुलो क्षति बेहोरेको छ, यत्रो 1.5 वर्षको चाहिँ उसमा आर्थिक रूपमा आज चाहिँ देश जर्जर भएको छ, त्यसको क्षतिपूर्ति कसले दिन्छ त? कानुनले के भन्छ त? आज गर्नुपर्ने जिम्मेवारी त राष्ट्रले चाहिँ नेपाली जनताले पनि आफ्नो चाहिँ उपभोग गर्न नपाएको कुरा हो। नेपाली जनताले चाहिँ पाउनुपर्ने उनको राइटका कुराहरू पनि छन्, उनीहरूले चाहिँ पाउन नसकेको कुरा छ र राष्ट्रले, समाजले र चाहिँ पूर्वाधारहरूले पाउनुपर्ने सम्पन्नता पनि हुन नसकेको कुरा छ नि त। आज त एक ठाउँमा मात्रै छैन, यो त संवेदनशील कुरा छ। तपाईहरु परिस्थितिका उपजका कारणले मात्रै त्यो परिणाम स्वरूप मात्रै यो सङ्कटापन्न अवस्थामा आइपुगेको त होइन नि त। अघिल्लो 4 वर्ष कार्यकालमा तपाईँले महाधिवेशन गर्न कसले छेकेको थियो र? यस अगाडि थपिएको 1 वर्षमा पनि महाधिवेशन गर्न कसले छेकेको थियो र? 76को फागुनसम्ममा त तपाईँहरूलाई महाधिवेशन गर्न त पर्याप्त समय थियो। कुरा के थियो भनेदेखि अहिलेसम्म पार्टीभित्र यसको एक्सिस समयलाई चाहिँ जहिले पनि चाहिँ उपभोग गर्ने प्रचलन रहेका कारणले तत्कालीन चाहिँ कार्य समितिले पनि चाहिँ नेतृत्वले पनि यसलाई चाहिँ उपभोग गर्न खोजेको हुन सक्दछ होला, जहाँसम्म लाग्दछ। तर वास्तवमा भन्ने हो भने त 4 वर्षभित्रै यसलाई सम्पन्न गर्नुपर्ने थियो नै र आज चाहिँ अहिले पश्चाताप पनि भएको होला, कसैलाई के भएको होला अथवा अप्ठ्यारो भएको होला। पछिल्लो समय चाहिँ वास्तवमै चाहिँ कार्य समितिभित्र यी बहसहरू आउनु पर्दथ्यो। अहिले चाहिँ परम्परा हाम्रो चाहिँ के बसेको छ भने कार्य समितिले निर्णय गर्नुभन्दा पनि यसरी चाहिँ यो शीर्ष नेतृत्व भनेको छ, यो चाहिँ पदाधिकारी र पूर्व पदाधिकारी भनेको छ, यो चाहिँ बीचका यी ककसहरूले गर्दाखेरि पनि फुल चाहिँ सेन्ट्रल कमिटीको सोचबाट चाहिँ हामीले आधिकारिक रूपमा चाहिँ निर्णय गर्न नपाउन सकेको कुरा हो। त्यसैले बडा गाह्रो छ वास्तवमा चाहिँ यसमा चाहिँ सत्य कुरा बोल्नु चाहिँ यहाँ के छ भनेदेखि काङ्ग्रेसको कार्य समितिमा बोल्नु भन्दा मान्छेहरू चाहिँ माइती घर मण्डलामा गएर बोल्नु रुचाउँछन् यहाँ चाहिँ
हामीले चाहिँ केही सुन्दाखेरि चाहिँ बाहिर सुन्नुपर्दछ, अनलाइनमा सुन्नुपर्छ, हेर्नु पर्दछ। यी यस्ता किसिमका यावत चाहिँ जटिलताहरू चाहिँ यो पार्टीभित्र चाहिँ प्रवेश भएकै हुन्। यति लोकतन्त्रको प्राय भनेको पार्टी, प्रजातन्त्रको जननी भनेको पार्टी भित्रीको आन्तरिक लोकतन्त्रको अवस्था यो अवस्था पुग्यो। अब यो सत्य छ नि, तपाईँहरू देखिराख्नु भएको छ, हामीले भोगिरहेछौँ, सबैले भोगिरहेछ, देखिरहेछ, यो सत्य हो। त्यसैले हामीले बारम्बार भनेका छौँ कि फुल केन्द्रीय कार्य समितिका माध्यमबाट र सोचबाट मात्रै, अझ भनेको हो भने त हामीले त सभापतिलाई बारम्बार भनेका थियौँ कि यदि चाहिँ सहमतिको आधारमा हुन सकेन भने बहुमतीय प्रणालीको आधारमा पनि आफ्नो कार्यदिशा, पार्टीको कार्यदिशालाई चाहिँ भनौँ न, पार्टीको कार्यदिशालाई तय गरिनुपर्दछ भनेर हामीले बारम्बार भन्ने गरेको हौँ। तर उहाँको मनसाय के भयो भने मिलाएरै लैजाने, मिलाउँदै लैजाने, उहाँको त्यो मिलाउने सोचले गर्दाखेरि आज 5.5 वर्ष गएको पनि उहाँलाई होस भएन र आज चाहिँ नमिलेको चाहिँ यो परिस्थिति पनि, अथवा आफ्नो शक्ति सन्तुलन, आफ्नो किता बलियो पार्ने कुराहरू पनि होला नि त्यो पार्टीभित्रको। त्यहाँ नजाएँ, म बद्रीसँग आएँ। बद्रीजी, अब यो जो विकल्पका कुराहरू आइरहेका छन् नि, यी विकल्पहरूमा टेक्न सम्भव छ? टेक्नै पर्छ। कुनमा टेक्ने? हामीसँग कुनै विकल्पै छैन, विकल्पविहीन अवस्थामा छौँ। विकल्पमा नटेकेर के गर्ने? आत्महत्या गर्ने? हामीले आत्महत्या गर्न त भएन। यो त पार्टी हो, यो एउटा संस्था हो, एउटा मुभमेन्ट हो। अहिले पनि पहिलो सबैभन्दा उत्तम विकल्प भनेको क्रियाशील सदस्यताको जुन छानबिन भइरहेको छ त्यसलाई चाँडो टुङ्ग्याउने, क्रियाशील सदस्यताको चाहिँ अन्तिम नामावली हामीले हातमा राख्ने, त्यसपछि अनि परिस्थिति हेर्ने, कोभिड लगायतको जुन जटिलता छ परिस्थिति हेर्ने। अब यही जुन परम्परागत अधिवेशनको बाटोबाट यदि जान सकिन्न भने हामीले केही यसको चाहिँ विधि प्रविधि चेन्ज गरेर यो जुन यो स्वास्थ्यका मापदण्डहरू समेत परिपालना गर्दै अधिवेशन गर्न सकिन्छ कि समयमै भनेर सोच्ने। र यसमा पनि जस्तो के भने संविधानले हामीलाई निर्देशित गरेको भनेको सङ्घीय कार्यसमिति र प्रादेशिक कार्यसमितिको निर्वाचनको कुरा गर्छ 5.5 वर्षमा। अरू कार्यसमितिको यतिखेर चाहिँ हामीलाई त्यो संवैधानिक बाध्यता छैन। हामीले प्रादेशिक कार्यसमिति गठन गरेकै छैनौँ, हामीले सङ्घीय कार्यसमिति मात्रै हाम्रो गठन गरेका छौँ र यो 5.5 वर्ष भएको छ। त्यसैले जसोतसो सङ्घीय कार्यसमितिको अधिवेशन गर्ने, सङ्घीय कार्यसमितिको निर्वाचन गर्ने बाटो लिन पर्यो भने पनि हामीले लिनुपर्छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमितिको निर्वाचनको बाटो लिने कुनै विकल्प छ भने हामीले खोज्नुपर्छ, यो गम्भीरतापूर्वक खोज्नुपर्छ। यसमा यतिखेर के हो भनेदेखि त्यसमा चाहिँ प्रदेशहरूलाई थाती राख्ने, अरूलाई थाती राख्ने, तल प्रदेश केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने, महाधिवेशन पनि नभनौँ, त्यहाँ कार्यपत्र प्रस्तुत गर्ने, त्यहाँ दस्तावेजहरू प्रस्तुत गर्ने, नीति कार्यक्रम प्रस्तुत गर्ने, बरु त्यो पनि नगरौँ, निर्वाचन सम्पन्न गर्ने दिशामा जान सकिन्छ भने मोडालिटीका बारेमा छलफल गरौँ। र यो बेलामा बढी गम्भीर हुनुपर्ने के हो भने यो बेलामा झगडा गरेर यो पक्ष त्यो पक्ष भनेर लड्ने बेला होइन। अहिले पार्टीको चाहिँ वैधानिकता सङ्कटमा आउँदैछ, यो बेला त लडेर हामी प्राप्तिमा, हामी सफलतामा पुग्दैनौँ, मिलेर गर्नु पर्यो। शेरबहादुर देउवाको पक्ष, रामचन्द्र पौडेलको पक्ष भन्ने होइन, यतिखेर हामी काङ्ग्रेसको पक्ष हो। तर त्यो देखेन नि, त्यो देखाउनु पर्यो। रामचन्द्र पौडेल नेतृत्वमा हामीले आन्तरिक छ, हिजो मात्रै पनि सर्वत्र असफल नेतृत्वले पार्टीमा पनि काम गरेन, कतै काम गर्ने, यो भन्ने बेला होइन। मेरो विचारमा यो भन्ने बेला होइन। यो बेला मैले हिजो पनि एउटा आन्तरिक छलफलमा भने सरकार हाम्रो बनेको छ, यो सरकार अप्रत्याशित हामीले प्राप्त गरेका छौँ। यो बेलामा झगडा देखाउनु अर्थ के हो भनेदेखि फेरि जगहसाई गर्ने कुरा हो। काङ्ग्रेस सत्तामा गयो भने आपसमा चाहिँ जुत्छ, स्वार्थमा चाहिँ उसले चाहिँ स्वार्थका लागि जुत्छ, सत्ताका लागि जुत्छ, पदका लागि जुत्छ। प्रतिपक्षमा उनले मिलेर बसेका थियो, अझ झगडा गर्यो भन्ने हुन्छ, त्यसकारण पनि झगडा गर्नुहुन्न। अर्को पार्टी नै वैधानिक सङ्कटमा पर्न लागिसक्यो अनि यो बेलामा झगडा गर्ने? झगडा त कुन बेला गर्ने हो भने पार्टीको महाधिवेशनको सुनिश्चितता भएपछि, महाधिवेशनका प्रतिनिधिहरू चाहिँ चुनिएर आइसकेपछि आफूले मत माग्ने बेला झगडा गर्ने हो। पार्टी सङ्कटमा पर्न लागिसक्यो, यो बेला झगडाको कुरा गर्ने होइन। मिलेर सबैजनाले पदाधिकारीको बैठक गर्नुहुन्छ, त्यहाँ पनि मिल्नुहोस्। क्रियाशील सदस्यता छानबिन समितिको टुङ्गो गराउने सन्दर्भमा त्यहाँ चाहिँ जुन शीर्ष नेताहरूलाई जिम्मा दिएको छ त्यहाँ पनि मिल्नुहोस्। किन मिल्नुहोस् भने पार्टी सङ्कटमा आइसक्यो, संवैधानिक सङ्कटमा आइसक्यो, मिलेर विकल्प खोज्छ। देखेन रामचन्द्र पौडेलजीले के भन्नुभयो भने जहाँ असन्तुष्टि छ त्यसलाई थाती राखौँ, जहाँ कुरो मिलेको छ त्यसलाई नयाँ सदस्यहरूबाटै अगाडि बढौँ, नमिलेको ठाउँमा पुरानो 13औं महाधिवेशनको सदस्यहरूलाई मानेर भए पनि भदौमै महाधिवेशन गरौँ भनेर यस्ता प्रस्तावहरू, यस्ता समाधानहरू यो मिल्ने प्रस्ताव होइन। एकले अर्कालाई सुन्नुपर्छ, एकले अर्काको संवेदनशीलता बुझ्नुपर्छ
सहमतिको बाटो खोज्नुपर्छ। सक्नु भएन भने भनेको यो प्रस्ताव सम्भव हो कि होइन पौडेलजीले अगाडि सारेको? यदि समाधानै हुँदैन चाहिँ क्रियाशील सदस्यता समाधानका निम्ति कुनै ठाउँ विशेषको, वडा विशेषको, जिल्ला विशेषको भने त्यो विकल्प त उत्तम विकल्प हो नि। समाधानै भएन मतलब नयाँ जान पनि सकिन्छ। त्यो पनि एउटा विकल्प हो। किनभने हाम्रा लागि मूल मिसन, मूल ध्येय के हो भने महाधिवेशन हो। ओके, यहाँ चाहिँ रामचन्द्र पौडेलले के भन्नुभयो, अर्कोले के भन्नुभयो, महत्त्वपूर्ण कुरा है। तर वरिष्ठ नेता हो, एउटा पक्षको नेता हो। होइन, पक्ष भए पनि जे भए पनि राम्रो कुरा त राम्रो भयो नि त। आजसम्म यहाँ ल्याइ पुगाउनुको लागि त उहाँको पनि त हात होला नि त। त्यसैले कुरा के हो भनेदेखि एउटा कुरा चाहिँ हो पक्कै, अधिवेशन यदि गराउने हो भने अधिवेशन यो पार्टीभित्र रहेका र सक्रिय सदस्य लगायतका यो चाहिँ सबै कुराहरूलाई गर्नका लागि आपसी सहमति गर्ने, सहमति गरेन भनेदेखि केन्द्रीय कार्य समितिले निर्णय गर्ने। निर्णय त्यो चाहिँ सर्वसम्मत पनि हुनसक्छ, निर्णय त्यो चाहिँ प्रजातान्त्रिक पनि हुनसक्छ। बलायतजीहरूलाई पौडेलजीले यो अगाडि सारेको प्रस्ताव चाहिँ ठिकै लाग्छ कि लाग्दैन? जहाँ मिलेको छ त्यही सदस्यता कायम गरौँ, नमिलेकोमा चाहिँ 13औं महाधिवेशनको सदस्य। अब कुनै एउटा जिल्ला दुईटा जिल्ला भएको भए त त्यो दुईटा जिल्लालाई महाधिवेशनमा निषेध गरेर पनि अथवा महाधिवेशन पछि सम्पन्न गर्ने गरी सुल्झाउने गरी हुन्थ्यो। आज चाहिँ तपाईँ 64-65 वटा जिल्लाहरूलाई पछाडि राखेर एउटा जिल्लाको एउटा वडामा डिस्प्युट हुनु भनेको त्यहाँको नेतृत्वमा पनि प्रजातान्त्रिक प्रक्रियामा त भोलि त्यहाँ हुने सभापति एक भोटले होला हार्ला रे त्यहाँ हुने। त्यो त्यसैले अर्काको राइटलाई छिनेर चाहिँ यस्तो लोकतान्त्रिक पार्टीले यस्ता चाहिँ गैर चाहिँ लोकतान्त्रिक चाहिँ निर्णयहरू चाहिँ गर्नु हुँदैन। त्यसैले कुरा के हो भने टुङ्ग्याउने, यदि 5-7 वटा जिल्ला छन्, 6-7 वटा जिल्ला छन् भने ती जिल्लाहरूलाई बरु थाँती राखेर पनि महाधिवेशन सम्पन्न गर्न चाहिँ सकियो। तर चाहिँ 64-65 वटै जिल्लामा डिस्प्युट राखेर अब महाधिवेशन गर्नुपर्छ भनेर भन्नु कसका लागि अधिवेशन हो त्यो मैले चाहिँ बुझ्दैन। प्रेजेन्टेड बाई भनेर होइन बनेर नम्बर 1 यो हो जगदम्बा स्टिल्स। विशेष महाधिवेशनको कुरा छ बलायतजी। अब यो विशेष महाधिवेशन त अब कुन रूप र कुन स्वरूप र कहाँबाट चाहिँ उठ्यो त्यो त मलाई चाहिँ त्यति थाहा पनि छैन। होइन, अब यो विशेष महाधिवेशन अघि हामीले चर्चा गरेको विकल्पमा जाउँ, त्यो पनि हुँदैन भने अन्तिम विकल्प चाहिँ विशेष महाधिवेशन गरौँ भनेर पौडेलजीहरूले नै ल्याइरहनु भएको छ त। विशेष महाधिवेशन भने त 13औं महाधिवेशनका महाधिवेशन प्रतिनिधिहरूलाई ल्याएर फेरि त्यसैलाई फेरि अनुमोदन गराउने कुरा हो भनेदेखि त मलाई भन्नु केही पनि छैन। तर चाहिँ विशेष महाधिवेशन भने कुन प्रकृतिको, कुन स्वरूपको, कुन खाकाको, अनि के हुने, नेतृत्व के हुने, कस्तो किसिमको नेतृत्व हुने, अथवा वर्तमान नेतृत्वलाई चाहिँ यसैलाई नै चाहिँ अगाडि बढाएर लैजाने कि के गर्ने भन्ने कुरा तर चाहिँ त्यो होला जस्तो चाहिँ मलाई लाग्दैन। किनकि अहिले चाहिँ एकदमै नेतृत्वको लागि यत्रो ठुलो होडबाजी रहेको बेलामा अहिले कसैको चाहिँ नेतृत्व चाहिँ स्वीकार गरेर चाहिँ फल्नालाई होस् भनेर त्यत्रो ठुलो उदारताका साथ यहाँ चाहिँ त्यो हृदय भएको मानिस चाहिँ मैले चाहिँ देखाएको छैन। त्यसैले आफ्नो बाहेक अरूलाई नदेखिराखेको बेलामा आज मभन्दा चाहिँ ऊ अलिक गतिलो छ, मभन्दा अलिकति चाहिँ उसलाई अहिले यतिखेर जिम्मेवारी दिँदा अथवा चाहिँ अहिले भइराखेकैलाई जिम्मेवारी दिँदा अथवा यो गरेर पनि सम्पन्न गरौँ, पार्टीका बारेमा यत्रो ठुलो गम्भीर खतरामा पुगेको बेलामा सबैले जिम्मेवारी वहन गरौँ भनेर चाहिँ त्यसरी आएको कुरा यो विशेष अधिवेशन महाधिवेशन भनेको चाहिँ कहाँबाट आयो त मलाई थाहा भएन। तर चाहिँ कुरा के हो भन्दाखेरि त्यो विशेष महाधिवेशन कुन प्रकृति कुन मोडालिटीको हो भन्ने कुराको बारेमा चाहिँ त्यो हो भने केन्द्रीय कार्य समितिमा पनि त्यसको पनि एजेन्डाको रूपमा आयो भनेदेखि त्यहाँ चाहिँ व्याख्या होला र चाहिँ त्यहाँ चाहिँ आफ्नो कुरा राख्छन्। तर कुनै न कुनै कुराबाट चाहिँ पार लगाउनु चाहिँ जरुरी छ। ओके बद्रीजी, यो विकल्प विशेष महाधिवेशन भने कसरी गर्न खोजे हो? यो त्यति उत्साहजनक र पार्टीलाई निकै गति दिने विकल्प चाहिँ होइन। तर सङ्कट किनभने विशेष महाधिवेशन भनेको हामी पछाडि फर्किने कुरा हो। 14औं अधिवेशनतिर अगाडि बढ्ने होइन कि 13औं महाधिवेशनतिर पछाडि फर्किने कुरा। कसरी? किनभने 13औं महाधिवेशनका प्रतिनिधिले भाग लिने भनेपछि हामी पछाडि फर्केनौँ, 14औं महाधिवेशनतिर त गएनौँ। तर पनि यो के भने यो किन आएको होला भन्ने मलाई लाग्छ भने कुनै दुराशयबाट भन्दा पनि अरू विकल्प सुझ्दै नसुझेपछि एउटा बाध्यात्मक विकल्पको रूपमा मान्छेको दिमागमा चाहिँ विभिन्न घन्टी दबावको घन्टी लागिरहन्छ नि, त्यो अवस्थामा चाहिँ एउटा विकल्पको रूपमा सुझेको हुनसक्छ। नेतृत्व चयनको प्रक्रिया चाहिँ कसरी गर्न भन्ने अब त्यो मोडालिटी त म पनि क्लियर छैन। तर के लाग्छ भने 13औं महाधिवेशनका प्रतिनिधिहरू जो हुनुहुन्छ त्यो 13औं महाधिवेशनका प्रतिनिधिहरूबाट देशभरिका प्रतिनिधिलाई हामी जुममै पनि जोड्न सक्छौँ। जुममा जोडेर यहाँ माथि नेतृत्व तहमा एउटा चाहिँ छलफल गरेर एउटा सर्वसम्मत चाहिँ कार्य समिति निर्माण गरेर ल चाहिँ जुममा जोडिएका महाधिवेशन प्रतिनिधिले यो निर्वाचन सम्पन्न गर्यौँ, प्रस्ताव आउँछ, प्रस्तावलाई अनुमोदन गरिदिने र त्यो कार्य समिति लामो समय नलैजाने। त्यो कार्य समितिको 2-3 टा काम हुने।
एउटा यो अहिले क्रियाशील सदस्यताको जुन समस्या छ त्यसले त्यो हल गर्छ, त्यसपछि तिनै तहका निर्वाचनहरू सम्पन्न गर्छ, त्यसपछि सिधै महाधिवेशन गर्छ। त्यो भनेको 1.5-2 वर्षभन्दा बढी त्यसको कार्यकाल नलैजाने। त्यसो गर्दा के हुन्छ भनेदेखि अहिले जुन प्रतिस्पर्धामा रहनुभएका धेरैजना नेताहरू हुनुहुन्छ अथवा अहिले क्रियाशील बनेर चाहिँ पार्टीका विभिन्न जिम्मेदारीमा आउन खोज्नुभएका नयाँ पुस्ताका जुन साथीहरू हुनुहुन्छ उहाँहरूले 5 वर्ष कुरिरहनु परेन नि, 4 वर्ष कुरिरहनु परेन नि। 1.5-2 वर्षमा हामीले त्यो 3टा काम गर्ने, क्रियाशील सदस्यताको समाधान, त्यसपछि चाहिँ 3 तहको निर्वाचन र अनि महाधिवेशन गर्ने। यस्तो कुरा चाहिँ पहिले पनि भएको छ। जस्तो म अलिकति मात्रै उदाहरण विराटनगरमै विशेष महाधिवेशन भयो क्या? जस्तो हो यो हामी 3 सालमा स्थापना भएको नेपाली काङ्ग्रेस 17 सालसम्म हामीले चाहिँ 7वटा महाधिवेशन गरेका छौँ। 7वटा महाधिवेशन भनेको यो 14 वर्षमा 7वटा महाधिवेशन। यस्तै महाधिवेशनहरू हुने गर्थे। 1 वर्षको कार्यकाल, 2 वर्षको कार्यकाल। 12 सालमा चाहिँ सुवर्ण शमशेर चाहिँ सभापति हुनुभयो। 14 सालमा अर्को अधिवेशन भयो, बिपी कोइराला सभापति हुनुभयो। त्यसपछि हामी चाहिँ 15 सालको निर्वाचनमा गयौँ। त्यो बेला चाहिँ छोटो छोटो समयका यी कार्य समितिहरू भएको कारणले पार्टीमा अस्थिरता थिएन, बरु के थियो भने गतिशीलता थियो। नेपाली काङ्ग्रेस पार्टीले त्यही बेला चाहिँ त्यत्रो जनक्रान्ति सम्पन्न गर्यो। नेपाली काङ्ग्रेसले त्यही बेलामा त्यत्रो दुई तिहाई ल्याउने गरी सङ्गठन निर्माण गर्यो। त्यसैले यो 1.5-2 वर्षको कार्य समिति बनाउने गरी यो एउटा जसले सोच्नुभयो, मैले सोचेको त होइन, त्यो जसले सोच्नुभयो उहाँलाई ठुलो एउटा दबाब पर्यो, दबाब परेर सोच्नुभयो। सोचेपछि चाहिँ छोटो समयको कार्य समितिको यदि पार्टीभित्र सहमति हुने हो भने, सहमति नभएर त काम छैन, सहमति हुने हो भनेदेखि त्यसले धेरै ठुलो क्षति पुर्याउने होइन कि एउटा निकास दिने काम गर्न सक्छ भन्ने कुराको प्रति म सकारात्मक मात्रै छु, तर त्यसको बारेमा म डिटेल जानकार छैन। ओके बलाजी, अब र त्यसमा म अलिकति यसमा प्लस गरिहालौँ, होइन जुमबाट नहुने हो भने र ठिक छ प्रतिस्पर्धै गर्ने हो भने पनि, जस्तो अस्ति पत्रकार महासङ्घको मतदान ठाउँ ठाउँमा भयो नि, हाम्रा 3 महाधिवेशन प्रतिनिधिले ठाउँ ठाउँमा मतदान गर्नुहुन्छ, निर्वाचन अधिकृतहरू यहाँबाट जानुहुन्छ, अनि त्यो मत चाहिँ यहाँ ल्याएर गणना हुन्छ। गणना भएपछि अनि एउटा कार्य समितिको निर्वाचन हुन्छ। चाह्यो भने गाह्रो कुरा होइन, त्यो होइन भन्ने लाग्छ। अब त्यो हुनाले एउटा विकल्पको रूपमा किन नकारात्मक हुने यो विकल्पमा भन्ने मात्रै मेरो आफ्नो कुरा हो। ओके यसमा के हो भने यसमा विशेष अधिवेशन भने विशेष अधिवेशनमा बक्सा थाप्नु भनेको चाहिँ नैतिक रूपमा त्यति चाहिँ उचित हो जस्तो चाहिँ मलाई लाग्दैन, होइन। अब यसै विदेश मौजुदा परिस्थितिलाई अनुमोदन गर्ने कुराहरूका लागि केही समयका लागि 6 महिना 1 वर्षका लागि जोडिने र चाहिँ त्यसलाई चाहिँ भर्चुअल रूपमा चाहिँ केही गर्ने र डिस्प्युटहरूलाई हटाउने हो भने, यदि त्यो पनि हटाउने शर्तमा अहिले भएका जति जटिलता आन्तरिक जटिलताका कारणले जुन कुरा सम्पन्न गर्ने महाधिवेशन सम्पन्न गर्ने कुरामा बाधक भएको छ, ती कुराहरूलाई सम्पन्न गर्नका लागि मात्रै, फेरि यहाँ नेतृत्वलाई अगाडि बढाउनका लागि होइन कि ती अप्ठ्याराहरूलाई फुकाउनका लागि चाहिँ हो भने अब त्यहाँ बागस थापेर, किनकि 13औं महाधिवेशन र 14औं महाधिवेशन हामी पृथक रूपमा गर्दैछौँ। 13औं अधिवेशनको जुन चाहिँ महाधिवेशनको जुन चाहिँ विधानलाई हामीले टेकेका थियौँ, तर 14औं महाधिवेशनमा आउँदाखेरि अर्कै किसिमको हाम्रो वर्किङमा उसमा प्रोसिड्युरमा त अर्को चाहिँ हामीसँग विधान आइसक्यो नि। यदि हामीले 13औं महाधिवेशनको विशेष अधिवेशन 13औं महाधिवेशनको प्रतिनिधिलाई चाहिँ अगाडि राखेर हामीले गर्ने हो भने, हामीले त अहिले त त्यो निर्वाचन गर्ने हो भने निर्वाचन त वर्तमान चाहिँ के अरे यो चाहिँ विधानको चाहिँ प्रणालीबाट चाहिँ गर्नुपर्ने हुन्छ। त्यसैले यो चाहिँ त्यति चाहिँ मलाई चाहिँ लाग्दैन। तर आन्तरिक धेरै ठुलो सौहार्दता र आत्मीयता चाहिँ हामीभित्र बिल्डअप भएर गयो र हामी धेरै चाहिँ मरिहत्या गरेनौँ अहिले नेतृत्वका लागि र भोलि भइहाल्छ भन्ने कुरा गयौँ। तर पार्टी महत्त्वपूर्ण कुरा हो, पार्टीको अहिलेको चाहिँ यो जटिलतालाई हामीले फुकाउनु पर्दछ र यो फुकाउनुको लागि फेरि के भने धेरै समय होइन। अझ बद्रीजीले त 1.5 वर्ष भन्नुभयो, 1.5 वर्ष पनि होइन, 6 महिनामा फुकाइसक्नु पऱ्यो नि, 7 महिनामा फुकाइसक्नु पऱ्यो, त्यहाँसम्म जानै हुन्न। किनकि यस्तो किसिमको अप्ठ्यारो र यो समस्या यदि पार्टीभित्र हामीले पालेर राख्ने हो भने यो त जहिले पनि मौलाई राख्ने हो, यो त जहिले पनि हुन्छ। यो 1.5-2 वर्ष किन भने 3 तहको निर्वाचन पनि हामीले सम्पन्न गर्नु छ। अहिले वर्तमान अवस्थामा सम्माननीय प्रधानमन्त्री पार्टी सभापतिले पनि उहाँको जीवनको उत्तरार्धमा धेरै सोच्नुपर्ने बेला आएको छ। यतिखेरको चाहिँ अहिले हिजोको तौर तरिकामा उहाँले 4 पटक कसरी प्रधानमन्त्री चलाउनु भयो, त्यही तौर तरिका र त्यही ढर्राबाट अहिले चलाइनु हुन्न। र अहिलेको अवस्थामा चाहिँ कुरा के हो भने कुन तौर तरिकाले चलाउने भन्ने कुराको प्रेसमा गएर भन्ने, आफ्ना क्याम्पमा गएर भन्ने होइन, प्रधानमन्त्रीलाई भन्ने गएर पार्टीको केन्द्रीय कार्य समितिमा भन्ने, तपाईँले यो तौर तरिका र यो मापदण्डका आधारमा चाहिँ जानुपर्दछ सरकार भनेर चाहिँ
आन्तरिक रूपमा हामीले छलफल गर्ने हो कि अहिले चाहिँ के हो भनेदेखि प्रधानमन्त्री भयो भन्दैमा डाहा गरेर चाहिँ रहने यदि मानसिकता हामीले पाल्यौँ र म भइसकेको मानिसलाई कसले के गर्छ भन्ने मानसिकता पालेर उहाँले जाने हो भने अझ हामी खतरामा पर्छ, हाम्रो पार्टी खतरामा पर्छ। एक दोस्रो कुरा के हो भने जटिलता पार्टीभित्र आएको के हो भने म नेताहरूलाई सोध्न चाहन्छु, हिजो हामी चुनाव हार्यौँ, हिजोको मौजुदा परिस्थितिबाट हामी भोलि चाहिँ काबिल छौँ कि छैन निर्वाचन कन्टेस्ट गर्नमा? धेरै पार्टीहरू यो पार्टीमा समायोजन भएका छन्। यो समायोजन गर्ने कुरा समायोजितकर्ताले पनि केही अप्ठ्यारो क्रिएट गरे, केही गर्नुभयो उहाँहरूले। रियल उहाँको समायोजन हुने र नहुनेको बिचमा अथवा उहाँसँग भएका मानिस र नभएका मानिसहरूको बिचमा कहीँ समायोजन भएका मानिसहरूको एउटा लिस्ट देखाएर अर्को लिस्ट तय भयो र कहीँ हामीले पनि यहाँ यदि केन्द्रीय कार्य समितिको सदस्यता के अरे साइन सिग्नेचर समेत चाहिँ स्क्यान भएर पनि चाहिँ हामीले डिस्ट्रिब्युट गऱ्यौँ। त्यसैले के हो भनेदेखि तलदेखि माथिसम्म हामी पनि दोषी छौँ नि। जसले त्यो प्रक्रियामा भाग लियौँ त्यसलाई जटिलता बनाउने, जति जटिलता बनायौँ त्यति अधिवेशन त टाढा भएर गयो नि त। हामीले अहिले लाज मान्ने कुरा छैन नि, अहिले त अप्ठ्यारो मान्ने कुरा छैन। यो पृष्ठभूमिबाट टेक्दै त यो सङ्कटको अवस्थामा आयो। एकदम यो सङ्कट मोचन कसरी गर्नुपर्छ भन्ने विकल्प अब त अहिले त हामी यो पोजिसनमा पुगिसक्यौँ कि अब त यो खतराको घन्टी बज्न थाल्यो, बजिसक्यो। अब यो खतराको घन्टी बजेको बेलामा मैले मेरो स्वार्थ हेर्ने कि पार्टीको स्वार्थ? यो पार्टी भएर न म छु, अनि यो पार्टीलाई जोगाउने कि नजोगाउने घिटिघिटी अवस्थामा पार्टी भएको बेलामा, पार्टीको घाँटीमा पानी हाल्ने बेलामा चाहिँ म आफू तम्सिएर चाहिँ अनि मेरो व्यक्तिगत चाहना, सोच र मेरा आफ्ना शैली र मेरा व्यक्तिगत आदर्श यहाँ खुलाएर हुन्छ। अहिले त पार्टीको आदर्श बिनाको मेरो जिन्दगी छैन भन्ने कुराको चाहिँ सोच हामीले बोकेर हिँड्न सकेनौँ र पार्टीका लागि हर कार्यकर्ताले पार्टीका लागि कसरी जोगाउन सकिन्छ अहिले भन्ने कुरामा सबैले सोच्नु जरुरी छ र केन्द्रीय कार्य समितिमा यसको बहस खुला रूपमा हुनु जरुरी छ। त्यो तपाईँले अघि पनि भन्नुभएको छ, बद्रीजी अर्को पनि विकल्प आएको रहेछ कि अहिले चाहिँ सायद हिजोको बैठकबाट हो जस्तो लाग्छ मलाई। 72मा फागुनमा चाहिँ महाधिवेशन भयो, त्यो पदाधिकारी समितिका सदस्यहरूले प्रमाणपत्र लिने काम चाहिँ 3 गते कतिसम्म लिनु भएको रहेछ। त्यो समयसम्म भए पनि तर्काउन सकिन्छ कि भन्ने तर्क आयो। त्यो भनेको त असोज 3 सम्म मात्रै जान्छ। त्यसो हो भने पनि तपाईले भनेको त्यो चैत 3 लाई मान्दियो भने यहाँ असोज 3 सम्म, असोज 3 सम्म त बाधा पर्दैन मेरो विचारमा। किनभने 20 गतेका दिन हामीले उद्घाटन गरेयौँ, 23 गतेका दिन चुनाव गरेयौँ, मतगणना गर्दा त्यसको परिणाम अलि दिन समय लागेकै थियो। डेट त मलाई याद छैन तर त्यो लागेकै थियो। शेरबहादुर देउवा सभापति हुनुभएको, हामीहरू केन्द्रीय सदस्य भएको त समय लागेको थियो नि त। त्यसैले यो हप्ता 10 दिन यदि चाहिँ यो अन्तिम चरणका हप्ता 10 दिन हाम्रो लागि महत्त्वपूर्ण भएर उपयोग गर्न सकियो भने 16 गते गर्नुपर्छ जस्तो लाग्दैन। असो 3 सम्म सकाउन पायो भने पनि त्यो वैधानिकता पाउँछ कि भन्ने आश छ तपाईहरुलाई? वैधानिकता जाँदैन, मेरो आश होइन कि जाँदैन। जाँदैन त्योसम्म भदौ मसान्त होला अथवा तपाईले भने जस्तो असोज 3 होला, त्योसम्म वैधानिकता जाँदैन। ओके बिरुवा चाहिँ अब एउटा विकल्प जो अगाडि हामीले सुरुमा कुरा गरौँ, निर्वाचन आयोगमा भिख माग्ने जस्तै शब्द प्रयोग भएको छ अर्को पक्षबाट त यसरी याचना गरेर पनि हुन्छ र भनेर त्यहाँ प्रश्न उठाइएको छ। ल मानिलिउँ निर्वाचन आयोगमा गयौँ, हामीले समय माग्यौँ, त्यसको लागि त जरिवाना तिर्नुपर्छ, पैसा तिरेर हामीले जरिवाना तिरेर 6 महिनाको समय फेरि पायौँ भने पनि त्यसलाई चाहिँ अदालतले चिरिदिने छैन है, यो संविधान सम्मत हुने छैन भन्ने कुरा आइरहेछ। अब संविधान त्यो विकल्प झन् खतरा रहेछ भन्ने आयो। हुनु पनि सक्छ त्यो, तर चाहिँ कुरा के हो भने यसमा पनि अहिले देशको राज्य प्रणाली अहिलेसम्मको देशको चाहिँ हामीले जति पनि चाहिँ भनौँ न त्यो संविधान पनि चाहिँ हामीले नै चाहिँ निर्माण गरेको संविधान हो र एउटा राष्ट्रिय सहमतिका आधारमा बनेको दस्तावेज हो। त्यसैले मलाई के लाग्दछ भने अब संविधान हामीले सक्यौँ भने हामीले अहिले सबै पार्टीहरू त्यही सङ्कटबाट गुजिराखेको अवस्था हो। अहिले सबै पार्टीहरूले आफ्नो वैधता अथवा समयावधि गुमाएको अवस्था हो। प्रश्न त कांग्रेसमा उठ्यो नि त, अहिले त सबैभन्दा ठुलो प्रश्न कांग्रेसमै छ नि त। यो सङ्कट सबैमा आएको छ, त्यसैले यसमा एकचोटि राष्ट्रिय दलहरूका बिचमा पनि यसलाई चाहिँ छलफलको रूपमा चाहिँ लैजानुपर्छ जस्तो चाहिँ लाग्छ। समय त धेरै छैन, तर तपाईहरुले निर्वाचन आयोगबाट समय पाउनुभयो, त्यहाँ जरिवाना तिरेर भने पनि संविधान सम्मत भइदिएन भने चाहिँ नेपाली कांग्रेस सङ्कटमा पर्यो, वैधानिकता सकियो। यसका लागि त के संविधान संशोधन गर्नु पर्यो कि भदौभित्र महाधिवेशन गर्नै पर्यो भन्ने दुईटा मात्रै विकल्प छन् तपाईहरुसँग भन्ने आयो कि। अब यो दुईटा विकल्पमा पनि हामीले चाहिँ अब जुनसुकै विकल्पलाई अब धेरै कुरा जरिवानै तिरेर चाहिँ हामीले चाहिँ गरेकै अपराध हो भन्ने चाहिँ कुराले पनि केही कुरा त छ नि, कोभिडका कारणले पनि 1.5 वर्षसम्म हामीले नगर्न सकेकै परिस्थिति हो र यो अझै यो विद्यमान परिस्थिति छ। अब एउटा चाहिँ अब जस्तो काठमाडौँ महानगरपालिकाकै हामीले अधिवेशन गऱ्यौँ भने यहाँ केही नभने नि 25-30 हजार मानिसहरू होलान् सक्रिय सदस्य।
त्यसको लागि त विकल्प अप्नाउनु पर्यो नि त। तपाईहरुले अब टेक्नोलोजीको प्रयोग गर्नु पर्यो। अब ठाउँमा मान्छे सेन्टरहरु बनाएर त्यो पनि चाहिँ अहिलेसम्म त्यति सम्भव होला जस्तो यहाँ त हामीले टेक्नोलोजी प्रयोग गर्न सकौँला, तर चाहिँ जुम्लामै चाहिँ हामीले 2000 मान्छे होलान् अथवा चाहिँ अब 1000 मान्छे होलान्। अब अहिलेको चाहिँ हामीले जुन स्वास्थ्य प्रणालीमा जुन किसिमको मापदण्ड हामीले लगाएका छौँ, विश्वव्यापी रूपमा WHO ले जुन किसिमको चाहिँ मापदण्ड दिएको छ, त्यसलाई पनि त हामीले अर्को कुरा हामी त पक्ष राष्ट्र WHO को पनि पक्ष राष्ट्र हुने हामी। तपाईँ परिस्थितिमा जानुभयो, परिस्थितिलाई टेकिरहनु भएको छ। बद्रीजीसँग आएँ म, सुरुमा तपाईँले कोट्याउनु भएको थियो, म तपाईँलाई स्केप गरेर यता ल्याएको थिएँ। अघिल्लो 4 वर्षमा महाधिवेशन किन नगरे? अहिले कोरोना सोरोना केही पनि भन्नु पर्दैन थियो। यसमा चाहिँ ठ्याक्कै हामीले चाहिँ बडो खुला हृदयले, हामी त लोकतान्त्रिक पार्टी हो, हामीले यसमा चाहिँ यो कसैलाई चाहिँ आरोपित गर्ने, इङ्गित गर्ने, आफू जोगिने, यो भनेको अरूले देखिहाल्छ, बुझिहाल्छ, थाहा पाइहाल्छ, यसमा चाहिँ त्यसको केही अर्थै छैन। त्यसैले ओपन भएर छलफल गर्नुपर्छ। यो 76 सालपछि यो 1.5 वर्ष छ, यो 1.5 वर्षमा कसैले चाहिँ नेतृत्वलाई दोष दियो, सभापतिलाई दोष दियो भने म आफू चाहिँ पत्याउन म विश्वास गर्दिनँ। किनभने यो बिचमा के भयो भने निमेशजी, यो बिचमा कोरोनाको पहिलो र दोस्रो लहर यो बिचमा हैन हो आयो। त्यसपछि चाहिँ प्रतिनिधि सभा विघटनको असंवैधानिक कदमको पनि पहिलो लहर र दोस्रो लहर, त्यो दुईटा लहर पनि हामीले भोग्यौँ यो बिचमा। हामीले क्रियाशील सदस्यता वितरण, नवीकरण र छानबिनको पनि पहिलो र दोस्रो लहर भोग्यौँ, अझै त्यो लहर सिद्धिया छैन। त्यति मात्रै होइन, हामीले यो बिचमा चाहिँ अब हाम्रो यो चाहिँ हरेक वर्ष भोग्नुपर्ने बाढी पहिरो पहिलो वर्ष पनि भोग्यौँ, यो वर्ष पनि भोग्यौँ। यो सबै जटिलता हामीले यो बिचमा भोग्यौँ। त्यसैले यो 1.5 वर्ष कसैले शेरबहादुर देउवालाई दोष लायो, रामचन्द्र पौडेललाई दोष लायो भने म लगाउनु। उहाँहरू र हाम्रो नियन्त्रणमा के मात्रै थियो भने क्रियाशील सदस्यता वितरण र नवीकरण हाम्रो नियन्त्रणमा थियो, बाँकी हाम्रो नियन्त्रणमा थिएन। 1.5 वर्षका बारेमा म पुरापुर उन्मुक्ति दिन्छु नेतृत्वलाई। ओके हैन, जहाँसम्म चाहिँ पहिलो 4 वर्षको कुरा छ, यो वास्तवमा हामीले हाम्रो विधानलाई परिपालना गर्ने परिपाटी हाम्रो राजनीतिमा बसाउन सकेका छैनौँ। यो लोकतान्त्रिक राजनीति हो। लोकतान्त्रिक राजनीतिले त अझ के कुराको खोजी गर्दो रहेछ भने मैले संक्षिप्त रूपमा भनिहालेँ, उहिले अहिले हो र जमानामा एरिस्टोटलले चाहिँ राजनीतिमा चाहिने 3टा तत्त्वमा उनले चाहिँ इथस, पेथस र लोगस भनेका छन्। इथस भनेको चाहिँ नैतिकताको कुरा, पेथस भनेको चाहिँ संवेदनशीलताको कुरा, मैले मेरो कुरा मात्रै बुझ्ने होइन कि तपाईँको कुरा पनि बुझ्ने। लोगस भनेको लजिकल कुरा, तर्कमा विश्वास गर्ने, तथ्यमा विश्वास गर्ने कुरा। उहिले जमानामा भनेको उनले यो कुनै अटोक्रेटिक राजनीतिको कुरा गरे होइन, उनले डेमोक्रेटिक राजनीतिको कुरा गरे। नेपाली काङ्ग्रेस पार्टी के हो? डेमोक्रेटिक पार्टी हो। अब यो त हामीले कायम गर्न सकेका छैनौँ। त्यस्तो एउटा चाहिँ सभ्य समाज हामीले बनाउन सकेका छैनौँ। त्यसको एउटा सांस्कृतिक मान्यतालाई स्थापित गर्न सकेका छैनौँ। त्यो सकेका छैनौँ भने के गर्ने त भन्दा विधानको अक्षरशः परिपालना गर्ने बाटो हामीले लिनुपर्ने हो। विधानको बाटो हामीले सुरुदेखि नै उल्लङ्घन गर्न थाल्यौँ। जस्तो मलाई एकदमै के सम्झना छ, उल्लङ्घन कसले गर्यो? होइन, म भन्दैछु, एकदमै मलाई सम्झना भएको, दाइलाई पनि सम्झना होला, महासमितिको बैठकको बेला रामचन्द्र पौडेलले चाहिँ एउटा प्रस्ताव बनाउनु भयो। त्यहाँ संसदीय दलमा टाइप गर्न लगाउनु भयो। मलाई नै उहाँले निर्देशन दिनुभयो र यो कार्यतालिका, समयबद्ध कार्यतालिका बनाऊ, महाधिवेशन अब चाहिँ पछि सङ्कट हुन्छ भनेर उहाँले त्यहाँ टाइप गराउन लगाउनु भयो। महिना हेऱ्यौँ, डेट हेऱ्यौँ, हामीले यो सबै हेऱ्यौँ। महासमितिमा प्रस्तुत गर्न खोज्नुभयो, प्रस्तुत गर्न सकिएन, त्यो उहाँले सक्नु भएन। त्यसपछि केन्द्रीय कार्यसमितिको बैठकमा उहाँले प्रस्तुत गर्नुभयो। त्यो महासमितिमा किन सकिएन? महासमितिमा त्यो एजेन्डामा परेन। त्यसपछि केन्द्रीय कार्यसमितिको बैठकमा प्रस्तुत गर्दा त्यो सम्पूर्ण रूपमा बेवास्तामा पर्यो। डिस्कसनै चलिरहँदा चाहिँ सभापतिले 5.5 वर्षसम्म चल्छ यो कार्यसमिति पनि भन्नुभएको मलाई सम्झना छ। उपसभापति विमलेन्द्र निधिले के पनि भन्नुभयो भने तपाईँ प्रस्ताव पेश गर्ने तपाईँ पदाधिकारी होइन, प्रस्ताव त अरूले पदाधिकारीले पेश गर्छन् सम्म भन्नुभयो र त्यो व्यवहारिसै भयो। त्यो बेलाको त्यो प्रस्ताव मैले यो किनभने मैले यतिखेर रामचन्द्र पौडेललाई डिफेन्स गरिरहेको छैन अथवा चाहिँ सभापति उपसभापतिज्यूको चाहिँ मानमर्दन गरिरहेको छैन। हामीले के सोच्नु पर्थ्यो भने 4 वर्षको कार्यकाल भनेपछि 3.5 वर्ष पुगेपछि महाधिवेशनको तयारीमा जुट्नु पर्दैन थियो हामी। हाम्रो विधानमा नै के कुरा छ भनेदेखि क्रियाशील सदस्यताको वितरण र नवीकरणको काम हामीले दैनन्दिनी गर्नुपर्छ, हरेक दिन गर्नुपर्छ। वडामा आउँछ, वडाबाट फरवार्ड हुन्छ, माथि पुग्छ, फेरि तल आउँछ, यो सबै गरिरहनुपर्छ। यो आज गर्ने, भोलि नगर्ने, यो महिनामा गर्ने, त्यो महिना नगर्ने, यो बार गर्ने, त्यो बार नगर्ने भन्ने होइन। यो दैनन्दिनी गर्नुपर्छ। र क्रियाशील सदस्यता नवीकरण र वितरणको काम अधिवेशन हुनुभन्दा 6 महिना पहिले बन्द गर्नुपर्छ।
अब मैले समस्या कहाँनेरि भने कोही कसैलाई मैले इङ्गित गरेको दोष लगाएको होइन कि यो विधानको परिपालना गर्ने परिपाटी हामीले जबसम्म इस्ट्याब्लिस गर्दैनौँ, त्यो चाहिँ इथस पेथस र लोगसको कुरा त धेरै परको कुरा भयो। विधानै हामीले परिपालना गरेपछि हामी सङ्कट झेलेर छौँ। म लामो समयदेखि नेभी सङ्घदेखि नै प्रशिक्षणमा हिँड्थेँ। मैले सङ्गठन सुदृढीकरणका लागि 4 ब भनेर प्रशिक्षण दिन्थेँ। पहिलो ब विचार। विचार भनेको चाहिँ वैचारिक स्पष्टता र एकरूपता हरेक सङ्गठनको। दोस्रो ब विधान, त्यसको अक्षरश परिपालना। तेस्रो ब भनेको चाहिँ बैठक, नियमित बैठकहरू। चौथो ब भनेको व्यवस्थापन। व्यवस्थापनमा पनि कार्यकर्ताको व्यवस्थापन, कार्यालयको व्यवस्थापन र स्रोत व्यवस्थापनको कुरा गर्थेँ। म यो 25 वर्ष जति भयो मैले आफ्नै यो एउटा ट्रेनमा चाहिँ प्रशिक्षण दिएको। तर यतिखेर म अब 11-12 वर्ष केन्द्रीय कार्य समितिमा बसिसकेँ। म के निष्कर्षमा पुगेँ भने 4वटा कुरा होइन, चाहिने एउटै कुरा रहेछ, विधान विधान विधान। प्रेजेन्टेड बाई भनेर होइन बनेर नम्बर 1, यो हो जगदम्बा स्टिल्स। मुख्य नेतृत्वले अथवा संस्थापन पक्षले विधान नमान्दाखेरि अथवा विधानलाई कार्यान्वयन नगर्दाखेरि नै समस्या त गुजुल्टेर यहाँसम्म आएछ। विधान भनेको चाहिँ नेतृत्वको मात्रै त्यो दस्तावेज होइन, त्यसलाई त्यो पार्टीभित्रमा रहेका, किनकि त्यो पार्टीका काङ्ग्रेसका कार्यकर्ताहरूको रगत र पसिनाबाट सिर्जित चाहिँ उपज हो विधान। अरूले त मानेको कुरा आइसक्यो। अब कुरा के हो भने नेतृत्व महाधिवेशनले नेतृत्व चयन गर्ने एउटा कुरा हो, निर्वाचन हुने एउटा कुरा हो, विजयी र चाहिँ उपविजयी हुने कुरा चाहिँ अर्को कुरा हो। तर विजयीले चाहिँ म विजयी भयौँ भन्ने दम्भ देखाउने, उपविजयीले पनि म चाहिँ अलिकति मात्रै हो भनेर चाहिँ राख्नु, म पनि केही सिट ल्याएर अथवा केही हामीले स्वीकार त हो। अब चाहिँ के भने विजय भइसकेपछि र पराजित भइसकेपछि पराजित मानसिकता बोकेर हिँड्नु पर्दछ भन्ने कुरा होइन, तर निर्वाचनलाई स्वीकार गर्नु पर्दछ भन्ने कुरा यो काङ्ग्रेसको लोकतान्त्रिक, हामी 36 सालकै पछिल्लो समय 36 सालकै जन्मसङ्ग्रहमा पनि बिपी कोइरालाले स्वीकार गर्नुभयो। तर यहाँ आफू हारेको कुरा स्वीकार गर्दैनन्, हामी बिपीका अनुयायी हुँ भन्छन्। हारिसकेपछि त आफ्नो पोजिसन कान्निरहो, आफ्नो नेतृत्वलाई चाहिँ मैले चाहिँ सघाउनु पर्दछ, मेरो पनि दायित्व छ। र अर्को मैले अझै उदारताका साथ चाहिँ गएर चाहिँ कार्यकर्ताको मनोभावना जितेर अर्को अधिवेशनमा आफूलाई अब्बल बनाएर जानुपर्दछ भन्ने कुराको सोच चाहिँ त राख्नु त पर्यो। तर निर्वाचित भएकै दिनदेखि चाहिँ छिड्कनी खुट्टामा लगाउन थालिसकेपछि हुन्छ के? सबभन्दा पहिले सभापतिले सबभन्दा ठुलो गल्ती गर्नुभयो। उहाँले 2 महिनाभित्रमा पदाधिकारी चयन गरिसक्नु पर्ने थियो, यो विभागहरू बनाउनु सक्नु पर्ने थियो। र उहाँ केमा जानुभयो भने कसलाई बनाऊ भन्ने कुरा, सन्तुलन गर्ने कुरा, अनि चाहिँ विभागमा चाहिँ कसलाई ल्याउने भन्ने कुरामा यो चाहिँ यसमा चाहिँ चुक्नुभयो उहाँ। तर पछि चाहिँ जब बनाउन थालेपछि चाहिँ अनि चाहिँ यो त ढिला भइसक्यो भन्ने कुरा भयो। ढिलै भएको भए पनि त आखिर त्यसलाई चाहिँ विहीन त्यो चाहिँ विहीनताको आधारमा चाहिँ जान सकिन्थ्यो नि त। त्यो पार्टीभित्र त हामी पनि छौँ। भनेको बलायरजीले भनेको चाहिँ काङ्ग्रेसमा भागभण्डाको राजनीति बढी छ। एक्ज्याक्टली, हार स्वीकार्दैन र हारेकोले चाहिँ विधान कार्यान्वयनमा पनि बसेर जिकिरहन्छ। विडम्बना काङ्ग्रेसमा के छ भने अब त केहीजनाको ग्रुप जम्मा गरेर चाहिँ बनायो भने एउटा पावर सेन्टर बनाइन्छ र अलिकति भाग पाइन्छ भन्ने त्यो मानसिक ग्रसित भइसक्यो। बार्गेनिङ गर्ने मौजुदा परिस्थितिबाट काङ्ग्रेसको भविष्य अझै हामीले सबल र सक्षम बनाउन सक्छौँ भन्ने कुरामा म अझै पनि चाहिँ हामीले सङ्घर्ष गर्नुपर्ने हो भन्ने कुरामा मलाई चाहिँ भित्रैबाट लागिरहेछ। भनेको यो पाराले चाहिँ काङ्ग्रेस पार लाग्नेवाला छैन, गडबड धेरै भइसक्यो। कुनै पनि हालत लाग्दैन यो यस्तो किसिमको खिचडीबाट। त्यसैले एकचोटि फेरि बिबीले पनि त्यतिखेर भने जस्तै सङ्घर्षशील आस्थावान जसले ऊर्जा हो, जो पार्टीलाई जोगाउने जुन ऊर्जा हो, जुन तागत एकातिर छ, अर्कोले अर्कैतिर चाहिँ जोगाएको छ। ऊर्जा भएको चाहिँ मानिसहरूको र उनको हातमा त यो चाहिँ पार्टीको भविष्यलाई बनाउने कुराको रत्तिभरिको पनि भूमिका चाहिँ नहुने। अनि बद्रीजी यसै गरेर कसले कहाँबाट बिगारो को आयो भने जस्तो गरेर पार्टी चलाउनु त पक्कै सकिन्न होला। तपाईँहरूका भातृ सङ्गठनहरू जो वेपनहरू हतियारहरू हुन् तिनीहरू भुत्ते छन्, वर्षौँ भयो नेतृत्वविहीन भएका। यिनीहरूलाई यो हकीकतमा यो दशामा पुर्याएको कसले? यो पनि कसले? म अब त्यो नेतृत्वले पनि होइन, विपक्षीले पनि होइन, पुराना नेताले पनि होइन, धेरै पछाडितिर फर्केर एकैछिन यो समराइज गरौँ। धेरै पछुतो र आत्मनिन्दाको बाटोबाट होइन कि यो सेल्फ क्रिटिसिजम भन्ने एउटा शब्दावली छ, त्यसलाई नेपालीमा एकदमै एप्रोप्रिएट चाहिँ ट्रान्सलेट गर्न खोज्दा आत्मसमीक्षा भन्नुपर्छ जस्तो लाग्छ मलाई। आत्मालोचना पनि होइन, आत्मसमीक्षा। यो चाहिँ आत्मसमीक्षाको बाटोबाट, सेल्फ क्रिटिसिजमको बाटोबाट हामी अगाडि बढ्नै पर्छ। तर त्यही चाहिँ रुमलिन थाल्यौँ भनेदेखि चाहिँ हामी त्यही हराउँछौँ।
त्यसैले मलाई सोध्नुहुन्छ भने अब 14औं महाधिवेशनभन्दा पहिले तपाईँ विधि विधानका कुरा गर्ने, विधानको धारा पल्टाउने, नियमावलीको धारा पल्टाउने, यहाँनिर यसो होस् त्यहाँनिर त्यसो होस्, यो भयो त्यो भयो, विभाग कहिले बने, कसरी बने, के हुँदैछ, यो सबैमा चाहिँ अब अलमलमा नपर्छौँ हामी। हाम्रो अर्जुन दृष्टि के हो भने हाम्रो संवैधानिकता जोगाउँदै हामीले 14औं महाधिवेशन सम्पन्न गर्ने। 14औं महाधिवेशन सम्पन्न भएपछि तपाईँले भने जस्तै अस्तव्यस्ततामा भएका पार्टीका भातृ सङ्गठनहरू, पार्टीका अरू निकायहरू, अरू संस्थाहरू चाहिँ डे 1 बाटै विधि सम्मत बाटोमा, विधिलाई विधानलाई अक्षरशः परिपालना गर्ने बाटोमा चाहिँ अब जानै पर्छ। गइएन भने हाम्रो यो पार्टीलाई चाहिँ हामी त्यसमा हारेकाले नै बखडा झिक्न भएन के काङ्ग्रेस? भएन हो, जितेकोले होइन, जितेकोले अरूलाई समेट्ने के हो भन्ने कुराको पनि उसँग पनि सोच्नु भएन, सबै मेरा हुनु पर्यो। हारेकोले मैले सर्वस्व हारे मेरो सिद्धियो भन्ने होइन, त्यो एउटा कार्यकाल हाले उसले। रचनात्मक ढङ्गले चाहिँ उसले आफ्नो भूमिका निर्वाह गर्ने हो भने अर्को कार्यकाल 4 वर्षमा आइहाल्छ, ऊ जितिहाल्छ त। त्यसमा किन टेन्सन लिने? यसमा चाहिँ यो घुमाएर कुरा नगर्नु, एउटा कुरा गरिदिनुहोस् त, बहुमत अल्पमत हुन्छ राजनीतिक दलमा, तपाईँले त्यो आन्तरिक लोकतन्त्रको एक्सर्साइज स्वरूप चुनाव गर्नुहुन्छ, चुनावबाट कोही जित्छ कोही हार्छ, जित्नेले त पार्टी चलाउन पर्यो नि। यहाँ किन खुट्टा तान्ने? एकदमै मेरा मान्छे राख्दे, मेरा यति % राख, 40 र 60 यो कहिले? यसमा चाहिँ उहाँले अघि बलायर दाइले भनेको ठिक छ, सकिन्छ सर्वसम्मतिको प्रयास गर्न, होइन पनि बहुमतले सकिन्न भने विधिको बाटो, बहुमत पनि नभन्नुहोस्, विधानको बाटोबाट अगाडि, विधानको बाटोबाट चल्छ। विधानबाट अब हामी चाहिँ कानुनी राज्य मान्ने, हामी संसदमा प्रतिनिधि सभामा अस्ति पहिले केपी ओलीले त्यत्रो भोट ल्याउनु भयो, उनलाई प्रधानमन्त्री मान्ने। अस्ति हामीले 165 विश्वासको मत ल्यायौँ, हामी प्रधानमन्त्री हुने। अनि हाम्रो पार्टीभित्र चाहिँ विधिको बाटो अब छिनोफानो भएन, सहमति भएन, तपाईँको मेरो बिचमा कुरा मिलेन भने अनि निर्णय नै नगर्ने त, निर्णयको बन्दी हुने। तर आजसम्म यही भयो नि त। होइन, त्यो गलत भयो होइन, त्यही भएर मैले भनेको हामीलाई चाहिँ त्यही भएर होइन, त्यही भएर गलत भयो। म फेरि आग्रह गर्छु निमेषीलाई, त्यही भएर गलत भयो। अब तर 14औं महाधिवेशन सम्पन्न गर्नुभन्दा पहिले अब हामी यो बाटै लिन्नौँ भन्नुभयो भने सम्भव छैन। अब किनभने हामीले धेरै ठाउँमा मिच्दै आइसक्यौँ, धेरै ठाउँमा भागभन्दा गर्दै आइसक्यौँ। अब यो 14औं महाधिवेशनको एकदम निकट पूर्व सन्ध्यामा चाहिँ हामी तपाईँले भने जस्तो बाटोमा जान हामीलाई अप्ठ्यारो छ, किनभने हामी धेरै ठाउँमा फसिसकेका छौँ। तर 14औं महाधिवेशन सम्पन्न भएपछि डे 1 बाटै तपाईँले भनेको बाटोमा नगइकन एउटा लोकतान्त्रिक पार्टी चल्दैन भन्ने मान्यता चाहिँ म चाहिँ स्पष्ट छु। किनकि यो सिकाउनु पर्ने तपाईँले अरू पार्टीलाई हो होइन। यहाँ नेपालमा के भन्ने गरिन्छ भने यो प्रजातन्त्र असफल भयो, लोकतन्त्र असफल भयो भनिन्छ। मैले यसको चाहिँ अलि गम्भीरतापूर्वक चाहिँ मनन गर्दाखेरि यो प्रजातन्त्र लोकतन्त्र असफल भयो होइन, दल असफल भयो। पक्कै दल असफल हुनका लागि त्यसको कारण के हो? दलभित्रको आन्तरिक लोकतन्त्र कमजोर भयो। दलभित्रको आन्तरिक लोकतन्त्र कमजोर हुनुको कारण के हो भनेदेखि हाम्रो नेताहरूको कार्यशैली, हामीहरूको कार्यशैली र हामीहरूको अकर्मण्यता कमजोर भयो। अब यदि लोकतन्त्रलाई सुधार्ने हो भनेदेखि, देशलाई सुधार्ने हो भने पहिले नेता सुध्रिनु पर्यो, हाम्रो अकर्मण्यताको अन्त्य हुनु पर्यो। लोकतान्त्रिक अभ्यास चुस्त र दुरुस्त किसिमले पार्टीभित्र हुनु पर्यो, त्यसले दल सुधार्छ, दलले राजनीति सुधार्छ, राजनीतिलाई देशलाई ठिक बाटोमा दिन्छ। अहिले वास्तवमा देशले ठिक बाटो नलिनुको कारण पनि यो बहुदलीय व्यवस्थामा दलै हुन्, अरूलाई दोष दिएर हुँदैन। संसदमा भइरहेको काम पनि एकजना सांसदले गर्न सक्दैन कि दलको व्हिप, दलको निर्देशन, दलको लाइन अनुसार उसले चल्नुपर्छ। देशको राजनीति पनि दलकै लाइन अनुसार चल्छ। त्यसैले हामीले यदि लोकतन्त्रलाई सुधार्ने हो, देशलाई सुधार्ने हो भनेदेखि, राजनीतिलाई सुधार्ने हो भने दललाई सुधार्नुको विकल्प छैन। दल सुधार्ने कुरामा हामीले माओवादी देखाउने, एमाले देखाउने, फोरम देखाउने होइन कि हामी सुध्रिनुपर्छ, काङ्ग्रेस सुध्रिनुपर्छ, आफू सुध्रेर अरूलाई सुध्रिनका लागि हामीले नैतिक दबाब दिनु चाहिँ हाम्रो कर्तव्य हो भने मिलिहाल्यो होला। कुनै न कुनै माध्यमबाट वैधानिकता जोगायो भने पनि काङ्ग्रेसमा दाग त लाग्यो नि, धब्बा त लाग्यो। तपाईँले भनेको एकदम म सहमत छु। गम्भीर कुरा हो नि। यो संवैधानिक सङ्कट मात्रै होइन, यो हाम्रो नैतिक सङ्कट पनि हो। हाम्रो राजनीतिभित्रको एउटा चाहिँ हाम्रो आफ्नो नैतिक सङ्कट पनि हो। के संविधानका चाहिँ डरले मात्रै हामीले हाम्रो महाधिवेशन गर्ने हो? हाम्रो आफ्नो गति अगाडि बढाउन हामीले हाम्रो महाधिवेशन गर्नु पर्दैन? संविधानकोले त्यो डन्डा नदेखाएको भए त हामी के 30औं वर्षसम्म चलाइरहन्थ्यौँ? चलाउँदैनौँ थियो नि। कम्युनिस्ट पार्टीलाई किन? त्यसैले के हो भने यो चाहिँ यो यतिखेर संवैधानिक सङ्कट भनिएको छ। संवैधानिक सङ्कटभन्दा बढी हामीले गम्भीरतापूर्वक चाहिँ हृदयङ्गम गर्नुपर्ने हाम्रो नैतिक सङ्कट हो। बलायरजी, यो सङ्कट चुलिएको आन्तरिक लोकतन्त्रकै कारण हो, आर्थिक लोकतन्त्रको अभ्यास हुन नपाएरै हो पार्टीभित्र। कहाँ चुकिरहेछ काङ्ग्रेस? अहिले आएर चाहिँ नेताहरूले आफूलाई बिपी कोइराला सम्झे कि अथवा कृष्णप्रसाद भट्टराई गणेशमान सम्झे कि? त्यो सम्झिनुको लागि त त्यस्तै गर्नुपर्छ त। यहाँ एकले मात्रै होइन, सबैले त्यस्तै सम्झेको भए त यो लोकतन्त्र किन
सम्झिनलाई त्यस्तो हो भन्ने गर्नलाई चाहिँ नगर्ने। अब यो के अहिले कुरा उठ्यो नि नैतिक जुन चाहिँ सङ्कट आयो यो नैतिकै सङ्कट हो। यो हामीमा पनि नैतिक सङ्कट हो। केन्द्रीय कार्य समितिमा हामी दुईजनै छौँ, हामीलाई पनि नैतिक सङ्कट। मेरो प्रश्न चुक्यो अहिले म भन्दैछु अहिले त्यसैले कुरा के हो भने जुन किसिमको नैतिक सङ्कटमा हामी अहिले पुगेका छौँ र त्यो नैतिक सङ्कटको कलङ्क बेहोर्नु सबैले एकले मात्रै बेहोर्ने होइन, यो भित्र सबैले बेहोर्ने हो। त्यसबाट नबेहोर्नका लागि चाहिँ सबैले उदार हुनु जरुरी छ। सबैको नैतिक कर्तव्य पनि आएको छ। होइन त्यो आयो। मेरो प्रश्न थियो चुक्यो काङ्ग्रेस कहाँ आन्तरिक लोकतन्त्रको प्रयोगमा कांग्रेस सबभन्दा हामी पनि चुक्यौं। हामी पनि के चुक्यौं भने हामी कहाँ चुक्यौं भने हामीले भरोसा गर्यौं। हामीले पनि तत्कालीन रूपमा हामीले पनि डे फर्स्ट देखि नै 13औं महाधिवेशन सम्पन्न भइसकेको कार्य समितिको डे फर्स्ट देखि नै हामीले पनि अलर्ट रहनु पर्थ्यो। हामी अलर्ट रहेनौं। हामी के गर्यौं भने स्वार्थका लागि हामी कुनै ठाउँ गएर बरु आपसमा चाहिँ कुराकानी गर्यौं, तर नेताका अगाडि गएर हामीले पनि कुरा गर्न सकेनौं। हामी पनि चुक्यौं नि त्यहाँ। एक अनि उहाँहरूका ग्याङहरूमा हामी पनि सरिक भयौं। लाज मानेर कुरा छैन। अब त सबैले कुरा के हो भने हामी जति यहाँ जे भने पनि कोही न कोही कसै न कसैसँग हामी जोडिएका छौं। गुटबन्दीको चङ्गुलमा फस्नु। तर कुरो त के भयो भनेदेखि सवार त एकै ठाउँमा छौं नि त। डुब्दाखेरि त सबै डुब्दै छौं नि त। अहिले त हामीले यसलाई र उसलाई दोष लगाउनु भन्दा पनि हामीले सबैलाई के प्रयत्न भनेको एउटा चाहिँ नेतामाथि धेरै विश्वास गर्नुभयो, ट्र्याकमा ल्याउलान्, विधान अनुसार कार्यान्वयन गर्लान्, सबै कुरा ठिकठाक राख्लान् भन्ने मात्रै गर्यौं, कोसिस गरेनौं हामीले। ओके, अर्को कुरा दबाब दिनु भएन, पटक्कै दबाब दिन सक्नु भएन। तेस्रो कुरा चाहिँ तपाईहरु पनि गुटबन्दीको चङ्गुलमा फस्नुभयो र सातलमा फस्नुभयो। अरु केही छ? हामीले असहमतलाई दबाब दिनु खोज्यौं, सहमतलाई दबाब दिनु खोजेनौं। किनभने आफूसँग सहमतले भएको नेताले चाहिँ गल्ती गर्दैन भन्ने सोच्यौं के, अथवा आफ्नो पक्षले गरेको गल्ती चाहिँ लुकायो नदेखे जस्तो गर्यो। कुरै छैन त्यसमा चाहिँ। यो धेरै आत्मबोध मानेर चाहिँ पुरा चाहिँ आत्मिक भएर चाहिँ कुरै छैन। अब त यो किन भन्दाखेरि तपाईको यो माध्यमबाट देशभरिले सुन्नु पर्यो। आज त देशभरिका कार्यकर्ताहरूले सुन्नु पर्यो, बुझ्नु पर्यो। चाहिँ यो चाहिँ के भने एउटालाई मात्रै दोषी बनाएर चाहिँ यहाँ चाहिँ कसैले पार लाग्नेवाला चाहिँ छैन। त्यसैले कुरो के हो भने हाम्रो परम्परा चाहिँ कोभिड भन्दा पहिले 4 वर्ष पहिले अहिलेसम्म चाहिँ 4 वर्षकै हाम्रो कार्यकालभित्र हाम्रो परम्परा र त्यो किसिमको दबाव र त्यो किसिमको चाहिँ हामीसँगको वातावरण रहेको भए डे फर्स्ट देखि नै हामीले चाहिँ नेतृत्वले पनि काम गर्न सुरु गरेको यो स्थिति आउँदैन थियो। अब ठ्याक्कै अन्त्यमा एकदमै छोटो यो संकटबाट पार पाउने उपाय भनेको के हो त? ठ्याक्कै भन्न अब सक्नुहुन्छ समराइज गरेर एक लाइनमा? अहिलेसम्म अधिवेशन उन्मुख जुन हाम्रो कामहरू भएको छ, जुन किसिमले अगाडि बढेका छौँ, जे उपलब्धि हासिल गरेका छौँ, जे हामीसँग चाहिँ डकुमेन्ट छ, जे हामीसँग आधार छ, त्यो आधारलाई टेकेर यथाशीघ्र महाधिवेशन गर्नु नै यही समयमै यथाशीघ्र हो। ढिलो नगरिकन भदौ सके भदौ नसके तपाईले भने जस्तो असोज 3 सक्नु चाहिँ अहिलेको चाहिँ सबैभन्दा उत्तम विकल्प हो भन्ने लाग्छ। मानौ असोज 3 पनि सकिएन हामीले भनेदेखि हाम्रो विकल्प भनेको संवैधानिक सङ्कट जोगाउने एउटा सुनिश्चित विकल्प। त्यो निर्वाचन आयोगसँग सोध्नुपर्ने हो कि त्यो अदालतसँग सोध्नुपर्ने हो कि त्यो कोसँग सोध्नुपर्ने हो? त्यो सरकारले केही डिसिजन गर्नुपर्ने हो कि त्यो अरू दलहरूसँग एउटा सहमति निर्माण गर्नुपर्ने हो कि? नेपाली काङ्ग्रेस पार्टीलाई संवैधानिक सङ्कटको दलदलमा नफस्ने गरी नडुबाउने गरी जोगाउनु चाहिँ अहिलेको लागि सबैभन्दा उत्तम विकल्प हो, सबैभन्दा अनिवार्य विकल्प हो भन्ने लाग्छ मलाई। अब यो तत्काल रूपमा चाहिँ गर्न सकिएन भने फेरि म चाहिँ त्यति अप्ठ्यारै मानेर चाहिँ हुन्छ भनेर म त्यसरी एकदमै एब्स्ट्र्याक्ट रूपमा भन्न म चाहन्न। अहिले अधिवेशनको र हामीले हाम्रो पार्टीको खतरालाई अहिले मुक्त गर्न सक्ने हैनौँ अथवा सक्नेतिर हामी गएनौँ भन्दाखेरि फेरि चाहिँ मङ्सिरमा, माघमा, चैतमा यस्ता भन्ने कुरा हाइपोथेटिकल कुरा मात्रै हुन्। त्यसैले हामीले जे निदान हो यो तत्कालै चाहिँ खोज्नुपर्छ, तत्कालै खोज्नुपर्दछ र हामीले 3 वटै निर्वाचन सम्पन्न गरिसकेपछि अनि चाहिँ त्यसपछि चाहिँ हामीले फुल फेजमा चाहिँ हामीले अब अहिले चाहिँ यो अधिवेशन गरेर हुने हो कि तलको प्रारम्भिक चरणको हुने हो कि बद्रीजीले भने जस्तै निर्वाचन आयोग कानुनमा संविधानलाई आश्वस्त गर्नको लागि कानुन कर्मीहरूसँग हामीले कसरी चाहिँ गरेर चाहिँ हामीले जान सक्दछौँ। तत्काल रूपमा यसको निदान खोजिनु पर्दछ यो पार्टीगत रूपबाट र चाहिँ निर्वाचन आयोग र चाहिँ सबैलाई सङ्कटबाट मुक्त हुनका लागि। नेतृत्व अब यसरी मौन बसेर चुप लागेर हुन्न, तुरुन्त विकल्प दिनु पर्छ। तर उहाँहरू लागिराख्नु भएको छ र चाहिँ हामीले पनि अब पर्सिको कार्य समितिमा पनि हामीले हाम्रा कुराहरू राख्छौँ र यो कुराको दबाब हामीले पनि चाहिँ दिन्छौँ। हस्, समय दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।
Presented by भनेर होइन बनेर नम्बर 1 यो हो जगदम्बा स्टिल्स।